आज हामी यस भिडियो मार्फत चीन र भारतबीच सीमा विवादको विषयले उब्जिएको टकरावको विषयमा जानकारी लिन गइरहेका छौँ। तिब्बतमाथि चीनको नियन्त्रण भएसँगै आफ्नो देश छोडेर भागेको धार्मिक गुरु दलाई लामा भारतमा शरणार्थीको रूपमा रहिरहेको छ। तिब्बतबाट दलाई लामा सहित भागेर आएका उनका अनुयायीहरू नेपाल र भारतमा शरणार्थीको रूपमा लछ्याप्रै भागेर आएका छन्। उनीहरूको नजरमा दलाई लामा एक धार्मिक गुरुको रूपमा रहे तापनि चीनको नजरमा दलाई लामा एक विखण्डनकारी, चीन विरोधी र अमेरिकाको चीनमाथि प्रहार गर्ने मुङ्ग्रोभन्दा बढ्ता केही पनि होइन। हुन पनि दलाई लामाको अभिव्यक्ति चीनको विरुद्धमै देखिन्छ र उनको अभियान अर्थात् स्वतन्त्र तिब्बतको अभियान त सिधै चीनमा विखण्डन ल्याउने खालको नै रहेको छ। त्यसैकारण पनि दलाई लामा तिब्बतमा त के कुरा चीनको सीमासँग जोडिएको भारतकै राज्यहरूमा भ्रमणमा निस्कियो भने पनि चीनले आफ्नो सुरक्षा कडा गरिहाल्छ। नेपालमा पनि कैयौँ पटक फ्री टिबेट मुभमेन्टका अनुयायी भिक्षुहरूलाई प्रहरीहरूद्वारा छाला फुटाउने काम भइसकेको छ। आज हामी यस भिडियो मार्फत यही भारत र चीन बीच भएको विवादहरूको विषयमा जानकारी लिन गइरहेका छौँ। तिब्बती धर्मगुरु दलाई लामाले चीन विरोधी अभिव्यक्ति दिँदै केही समय अघि भनेका थिए, इफ समडे टिबेट बिकम्स द टेरिटरी अफ द चाइनिज फरएभर, it will not only be the end of Tibet, but China will also become a permanent threat to India. अर्थात् उनले भनेका थिए कि यदि कुनै दिन तिब्बतको क्षेत्र सदा सदाको निमित्त चिनियाहरूको भएको खण्डमा यो तिब्बतको विलय मात्रै हुने छैन, बरु भारतको निमित्त पनि चीन स्थायी रूपमा चुनौती बन्नेछ। दुनियाँलाई थाहा भएकै कुरा हो, आजभन्दा केही वर्ष अघिदेखि चीन र भारत बीचको सीमा विवादहरू विभिन्न क्षेत्रहरूमा उत्कर्षमा पुगेको छ, जसमध्ये पनि गलवान भ्यालीमा भएको घटनामा चिनिया सैनिकहरूको आक्रमणमा परेर 20 जना भारतीय सेनाहरू शहीद भइसकेका छन्। आजभन्दा केही समय अघि मात्रै चीनले तिब्बतमा विश्वकै सबैभन्दा अग्लो रेलमार्गको निर्माण गरेर संसारलाई नै चकित पार्ने काम गरिसकेको छ। त्यसको अलावा पनि चीनले तिब्बतमाथिको आफ्नो पकड पनि आगामी दिनहरूमा कसैले पनि चलाउन नसक्ने गरी मजबुत पनि बनाइसकेको छ। त्यसको अलावा तिब्बतको खनिज सम्पदामाथि पनि चीनको एकाधिकार स्थापित हुन पुगेको छ, जसको कारण चीनको आर्थिक स्थितिमा पनि व्यापक सुधार आएको विश्लेषकहरू बताउने गर्दछन्। कोरोना कालमा विश्व अर्थव्यवस्था नै धराशायी बनेको अवस्थामा पनि चीनले भने आफ्नो अर्थव्यवस्थामा व्यापक फड्को मारिरहेको छ, जसलाई भारतले भने आफ्नो टाउको दुखाइको रूपमा लिने गरेको छ। वास्तवमा भन्ने हो भनेदेखि भारतको जनसङ्ख्याको ठुलो खेमा चीनको पक्षमा देखा परेको छ, तर उनीहरू शासितको अवस्थामा रहेका छन्। उनीहरू चीनलाई आफ्नो असल छिमेकी मुलुकको रूपमा सम्बन्ध विस्तार गर्न चाहन्छन्, तर भारतका हिन्दूवादीहरू, आरएसएसका पाखण्डीहरू र बीजेपी पार्टीका नेता कार्यकर्ताहरू भने चीनको उन्नति र प्रगतिसँग खुसी छैनन्। तिब्बत चीनमा विलय हुनुभन्दा अघिसम्म भारतका हिन्दूवादीहरू निश्चिन्त थिए, किनकि तिब्बतीहरू तालमा जमेको पानी जस्तै शान्त थियो, तर तिब्बत चीनमा विलय भएसँगै चीन आक्रामक भएर अघि बढेको छ, विश्वमै आफ्नो नियन्त्रण स्थापित गर्ने गरी अघि बढेको छ, जसले गर्दा चीनको आसपासमा रहेको देशहरू नेपाल, भारत, बर्मा, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, भुटान लगायतका देशहरूमा त हलचल हुने नै भयो। आजको दिनमा पुरै विश्वमा तहल्का मचिएको छ। चीन र भारत बीचको सम्बन्ध जे जस्तो भए तापनि नेपालको निमित्त भने दुवै छिमेकी देशहरू चीन र भारत एक समान हुन्, न कुनै हाम्रो भावनाबाट टाढा छ, न कुनै नजिक। भारत र चीनमा रहेका राजनीतिक पार्टीहरूको विचारधारासँग हामी र हाम्रो विचारधारा नमिल्न सक्छ, मेल नखान सक्छ, तर देश र पुरै देशवासीहरू हाम्रो शत्रु हुनै सक्दैन। भारत र चीन बीच पूर्वदेखि लिएर पश्चिमसम्मै सीमा विवाद नै सीमा विवाद रहेको छ, जसमध्ये केही ठाउँहरू त त्यस्ता रहेका छन् जहाँ एकदमै अग्लो अग्लो ठाउँहरूमा सीमा विवादहरू रहेका छन्, जहाँ एकदमै कठिन परिस्थितिमा दुवै देशका सेनाहरू रहेका हुन्छन्।
ती अग्ला अग्ला पहाडी क्षेत्रहरूमा लगभग वर्षभरि नै 0 डिग्रीदेखि लिएर -डिग्रीमा तापक्रम झर्ने गर्दछ। यी केही विवादित सीमा क्षेत्रहरूलाई दुनियाँकै सबैभन्दा बढी विवादित सीमा क्षेत्रहरूमा गन्ने गरिन्छ, किनकि यी विवादित सीमा क्षेत्रहरूमा आजसम्म पनि राम्रोसँग नापजोख भएको छैन। भारतले भने म्याकमोहन लाइनलाई वास्तविक सीमारेखाको रूपमा मान्दछ, तर चीनले भने म्याकमोहन लाइनलाई वास्तविक सीमारेखा मान्न तयार छैन। म्याकमोहन रेखा वास्तवमा भारत र तिब्बत बीचको सीमारेखा हो, जुन रेखा सन् 1914मा अस्तित्वमा आएको थियो, जुन लाइन तत्कालीन भारतीय ब्रिटिस सरकार र तिब्बत बीच सिमला सम्झौतापछि अस्तित्वमा आएको थियो। म्याकमोहन लाइन तत्कालीन अङ्ग्रेज सरकारको विदेश सचिव सर हेनरी म्याकमोहनको नाममा राखिएको थियो, जसको उक्त सम्झौतामा महत्त्वपूर्ण भूमिका रहेको थियो। अधिकांश हिमालय क्षेत्र हुँदै गएको उक्त म्याकमोहन लाइन नै भारतको अनुसार उसको चीनसँगको सीमारेखा हो, तर चीन भने सन् 1914मा भारतको तिब्बतसँग भएको सम्झौतालाई मान्न तयार नै छैन, अर्थात् चीन सन् 1914को सिमला सम्झौतालाई नै मान्न तयार छैन। चीनको अनुसार तिब्बत कहिले पनि एक स्वायत्त राज्य छँदै थिएन, जबकि तिब्बत चीनकै एक अभिन्न अङ्ग रहेकोले तिब्बतलाई अन्य देशहरूसँग सम्झौता गर्ने कुनै अधिकार नै थिएन। त्यसकारण तिब्बत र भारत बीच सन् 1914मा भएको सिमला सम्झौता एक अवैधानिक सम्झौता हो। भारतले म्याकमोहन लाइनलाई नै चीनसँगको आफ्नो सीमारेखा माने तापनि चीनको आफ्नो मानचित्रमा भने चीनले म्याकमोहन लाइनभन्दा भित्र 56,000 वर्ग माइलको क्षेत्रलाई पनि आफ्नो क्षेत्रमा गाभेको छ, जसलाई चीनले दक्षिणी तिब्बतको नामले पुकार्ने गर्दछ। यही म्याकमोहन लाइनको विषयमा विवाद चर्किएपछि सन् 1962मा चीन र भारत बीच एक युद्ध पनि भएको थियो, जुन युद्धपछि चीनले भारतको अनेकौं ठाउँहरूमा भारतीय भूमिहरू नियन्त्रणमा राखेको छ र चीनले नियन्त्रण गरेको क्षेत्र र भारत बीचको सीमालाई LAC अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोलको नामले चिन्ने गरिन्छ, अर्थात् वास्तविक नियन्त्रण रेखाको नामले चिन्ने गरिन्छ। भारत र चीन बीच जम्मा 3,488 किलोमिटर लामो सीमा रहेको छ, जुन सीमारेखा भारतको जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाचल प्रदेशमा फैलिएको छ। भारत र चीन बीचको सीमारेखालाई 3 सेक्टरहरूमा विभाजन गरिएको छ, जसमध्ये वेस्टर्न सेक्टरमा जम्मू काश्मीर, मिडल सेक्टरमा हिमाचल प्रदेश र उत्तराखण्ड र इस्टर्न सेक्टरमा सिक्किम र अरुणाचल प्रदेशलाई राखिएको छ। आउनुहोस् आज हामी भारत र चीन बीच रहेको विभिन्न विवादित क्षेत्रहरूको विषयमा जानकारी लिनेछौँ, जसमध्ये सर्वप्रथम रहेको छ नाथुला विवाद। नाथुला हिमालयको काखमा रहेको एक पर्वत भन्ज्याङ हो, जसले भारतीय राज्य सिक्किम र दक्षिणी तिब्बतमा चुम्बी घाटीलाई जोड्दछ, जुन 14,200 फिटको उचाइमा रहेको छ। सन् 1962को भारत र चीन बीचको युद्धपछि भने यसलाई बन्द गरिएको थियो। सन् 1962देखि बन्द रहेको उक्त बाटो सन् 2006 पछि व्यापारको निमित्त पुनः सञ्चालनमा ल्याइएको छ। 20औं शताब्दीको सुरुवातमा 80% व्यापार भारत र चीन बीच यसै नाथुला भन्ज्याङको माध्यम भएर हुने गर्दथ्यो। लाको अर्थ तिब्बती भाषामा भन्ज्याङ हो। यो नाथुला भन्ज्याङ पनि प्राचीन सिल्क रोड अर्थात् रेशम मार्गकै एक हिस्सा हो। भारतीय पक्षबाट नाथुला भन्ज्याङ सिक्किमको राजधानी गान्तोक सहरबाट 54 किलोमिटर अर्थात् 34 माइल पूर्वमा अवस्थित रहेको छ। नाथुला क्षेत्रमा केवल भारतीय नागरिकहरू मात्रै जान सक्छन्, त्यो पनि जसले सिक्किमबाट पासपोर्ट प्राप्त गरेका छन् उनीहरू मात्रै। नाथुला भन्ज्याङ चीन र भारत बीचको पारस्परिक सम्झौताद्वारा स्थापित 3 खुला व्यापार चौकीहरूमध्ये एक हो, जबकि अन्य 2 हिमाचल प्रदेशमा सिप्किला र उत्तराखण्डमा लिपुलेक रहेका छन्। सन् 1962देखि बन्द भएको नाथुला सन् 2006देखि पुनः सञ्चालनमा आएको छ। नाथुला भन्ज्याङ बौद्ध तथा हिन्दू समुदायका मानिसहरूको निमित्त सञ्चालनमा आउन अत्यावश्यक रहेको छ, किनकि तीर्थयात्रीहरूको यात्रालाई यस मार्गले धेरै नै सहज तथा छोटो पारिदिएको छ। नाथुला
भारत र चिनिया सेनाहरू बीचको पारस्परिक सम्झौता अनुसार खोलिएको 4 स्थलहरू मध्येको यो पनि एक महत्त्वपूर्ण स्थल हो। दुवै देशका सेनाहरूको सम्झौता अनुरूप खोलिएका 4 स्थलहरू मध्ये एक चुसुल हो जुन लद्दाखमा पर्दछ, अर्को नाथुला हो र अर्को बमला भन्ज्याङ जुन अरुणाचलको तवाङ जिल्लामा पर्दछ र अर्को लिपुलेख भन्ज्याङ जुन उत्तराखण्डमा पर्दछ। भारतका हजारौं हिन्दूहरू नाथुला भएरै कैलाश मानसरोवर जाने गर्दछन्, त्यसैकारण पनि भारतीय हिन्दूहरूको निमित्त नाथुला महत्त्वपूर्ण रहेको छ। सन् 1965 को भारत पाकिस्तान युद्धपछि चीनले भारतलाई नाथुला र झेलेप्ला खाली गर्न भनेको थियो। चीनको उक्त निर्देशनसँगै भारतले झेलेप्ला क्षेत्र खाली गरिदियो, तर नाथुला क्षेत्र भने खाली गरेन र नाथुला क्षेत्र भने आफ्नै कब्जामा राखिराख्यो। नाथुलाको विवाद सामसुम भएको थियो, तर जब सन् 1967 मा भारतले नाथुलादेखि सेगुलासम्म तारबार गरेर आफ्नो सीमा क्षेत्रलाई व्यवस्थित गर्ने प्रयत्न गर्यो, तब नाथुलाको विवाद सतहमा आयो। भारतले आफ्नो क्षेत्रमा तारबार गर्ने बित्तिकै चीनले भारतको सीमामाथि आपत्ति जनायो। परिणामस्वरूप चीन र भारतीय सेनाबीच हात हालहालको परिस्थिति सिर्जना हुन पुग्यो। जुन लडाईँ लगभग 40 वर्षसम्म जारी रह्यो र दुवै देशको सेनाबीच भएको सम्झौता अनुरूप सन् 2006 मा दुवै देशको व्यापारिक उद्देश्यले उक्त नाका पुनः खुल्ला गरियो। सन् 1890 को सन्धि अनुसार नाथुलामा भारत र चीन बीच कुनै पनि किसिमको विवाद र समस्या नरहेको बताइन्छ, तर सन् 2020 को मध्यतिर अर्थात् मे 10 को दिन पुनः भारतीय सेना र चिनिया सेना बीच हात हालहालको परिस्थिति सिर्जना भएको खबर छ, जसकारण आज पर्यन्त नाथुला क्षेत्र विवादित रहेको छ भन्ने स्पष्ट हुन आउँछ। चीन र भारत बीच अर्को रहेको छ तुलुङला विवाद। सन् 1967 पछि चीन र भारत बीच कुनै पनि किसिमको ज्यान जाने गरी विवाद भएको थिएन, तर सन् 1975 मा पुनः भारत र चीन बीच तुलुङलामा ज्यान जाने गरी विवाद छेडियो। किनकि सन् 1975 अक्टोबर 20 मा भारतीय सेनाले दाबी गर्यो कि चिनिया सेना भारतीय भूमिमा प्रवेश गरेको छ। तुलुङला अरुणाचल प्रदेशमा पर्दछ, जहाँ भारतको सीमाभित्रै घुसेर चिनिया सेनाले आसाम राइफल्सका जवानहरूमाथि आक्रमण गरेको भारतीय पक्षको दाबी छ, जुन आक्रमणमा परि 4 जना भारतीय सेनाहरूको मृत्यु भएको थियो। उक्त घटनाको विषयमा भारतीय सैनिक अधिकारीले द न्युयोर्क टाइम्सलाई जानकारी दिँदै भनेका थिए कि चिनिया सेनाले भित्र घुसेर आक्रमण गरेको क्षेत्रमा धेरै लामो समयदेखि भारतीय सेनाले गस्ती गर्दै आइरहेको क्षेत्र हो, तर चीनले भने भारतको उक्त दाबीलाई ठाडै अस्वीकार गरिदिएको छ। वास्तवमा भन्ने हो भने तुलुङला विवाद सन् 1975 मा सिक्किम भारतमा गाभिएपछि उत्कर्षमा पुगेको विवाद रहेको थियो। अर्को रहेको छ तवाङ विवाद। तवाङ क्षेत्र भारतको अरुणाचल प्रदेश अन्तर्गत पर्दछ, जुन क्षेत्र चीन र भारत बीचको विवादित क्षेत्रहरूमध्ये एक हो। तवाङ अरुणाचल प्रदेशको एक सहर हो, जुन तवाङ जिल्लाको सदरमुकाम पनि हो। तवाङ अरुणाचल प्रदेशको पश्चिम उत्तर क्षेत्रमा अवस्थित रहेको छ। तवाङ जिल्लाको उत्तर पूर्वमा तिब्बत, दक्षिण पश्चिममा भुटान र दक्षिण पूर्वमा पश्चिम कामेङ जिल्ला अवस्थित छ। तवाङ सहर समुद्र सतहदेखि 3500 मिटर उचाइमा अवस्थित रहेको छ। अरुणाचलको तवाङ बौद्ध विहार सन् 1680-81 मा लामा लोड्रे ग्यात्सोले निर्माण गर्न लगाएका थिए। उक्त बौद्ध विहार समुद्र सतहबाट 10,000 फिटको उचाइमा रहेको छ। तामाङ बौद्ध विहार एसियाको सबैभन्दा ठुलो बौद्ध विहार हो, जहाँ 700 जना बौद्ध भन्तीहरू रहन सक्छन्। त्यसैकारण उक्त तवाङ क्षेत्रलाई भारत आफ्नो भएको दाबी गर्दछ भने चीन पनि आफू तिब्बत जस्तै बौद्ध पर्यटक स्थलको रूपमा विकास गर्न चाहन्छ। त्यसैकारण एकपटक दलाई लामाले उक्त तवाङ बुद्ध विहारको भ्रमण गरेका थिए, जुन बेला चीनले उक्त भ्रमणको कडा शब्दमा विरोध गरेको थियो। सन् 1914 मा ब्रिटिस भारत र तिब्बतका प्रतिनिधिहरू बीच भएको सम्झौतामा उक्त विवादित भनिएको तवाङ क्षेत्र भारतको बताइएको थियो, तर सन् 1962 मा भएको भारत चीन युद्धमा भने चीनले उक्त तवाङ क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको थियो, किनकि चीन ब्रिटिस र तिब्बत बीचको सम्झौतालाई स्वीकार्न तयार छैन।
त्यसको अलावा पनि सन् 1987मा चीन र भारतबीच तवाङ क्षेत्रमा विवादको स्थिति देखा परेको थियो, जुन विवादको समयमा चीनले भारतको भनिएको उक्त तवाङ इलाकामा आफ्नो झन्डा गाड्न सफल भएको थियो। हुन पनि ब्रिटिसले सीमाङ्कन गरेको कुनै पनि सीमारेखा विवादरहित बने छैन। ब्रिटिसले तयार पारेको म्यापमा बनाइएका सीमारेखाहरू पूर्णतः फुटाउ र राजगरमा आधारित रहेको छ। ब्रिटिसले इन्डियाको लडाकु समुदायहरूमध्ये एक मानिएका पन्जाबीहरूको शक्तिलाई तोड्नको निमित्त आधा पन्जाब भारतमा र आधा पन्जाब पाकिस्तानमा पर्ने गरेर सीमाङ्कन गरिदिएको थियो। जस्तो कि अफगानिस्तान र पाकिस्तानमा रहेको लडाकु समुदायहरू पश्तुन समुदायको एकता र शक्तिलाई तोड्नको निमित्त पश्तुन समुदायहरूलाई दुईतिरै पर्ने गरेर सीमारेखा निर्धारण गरिएको छ। त्यसै कारण पनि शक्तिशाली देशहरू ब्रिटिसले निर्माण गरेको सीमारेखालाई मान्न तयार छैनन्। अब लडाकु भनिएका पश्तुन समुदायहरू आधा अफगानिस्तानमा पुगे भने आधा चाहिँ पाकिस्तानमा। अर्को रहेको छ प्याङ्गोङ झिल विवाद। प्याङ्गोङ झिल 4225 मिटर उचाइमा रहेको छ, जुन पूर्वमा लद्दाखदेखि लिएर पश्चिममा तिब्बतसम्म फैलिएको छ। प्याङ्गोङ झिलको लम्बाइ 134 किलोमिटर रहेको छ। यो झिललाई प्याङ्गोङ झिल, सोन्याउ, रम्सो तथा न्याक्सो लगायतका नामले पनि चिन्ने गरिन्छ। प्याङ्गोङ झिलको लम्बाइको लगभग 50% तिब्बतमा र बाँकी 40% लद्दाखमा पर्दछ। जाडोयाममा यो झिल पूर्ण रूपमा जमेर बरफ बन्ने गर्दछ। प्याङ्गोङ झिल विवादित बन्नुको कारण हो कि यो झिलबाट नै LAC अर्थात् लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् वास्तविक नियन्त्रण रेखा बगेको छ र वास्तविक नियन्त्रण रेखाबाट लगभग 20 किलोमिटर भित्र झिलको भूभागलाई चीनले आफ्नो नियन्त्रणमा राखेको छ। तर उक्त 20 किलोमिटरको क्षेत्रलाई भारतले आफ्नो भएको दाबी गर्दै आइरहेको छ। यस हिसाबले हेर्दा झिलको 45 किलोमिटर भारतको क्षेत्रमा र 90 किलोमिटर क्षेत्र चीनको क्षेत्रमा पर्न आउँछ। त्यसै कारण वास्तविक नियन्त्रण रेखा पनि लगभग झिललाई नै बीचमा चिरेर गएको देखिन्छ र भारतको आरोप अनुसार उक्त क्षेत्रमा चीनले अतिक्रमण गरेको आरोप छ। त्यसको मुख्य कारण हो कि दुवै देशको लाइन अफ एक्चुअल कन्ट्रोलप्रति सहमति नहुनु हो। भारतले भने ब्रिटिस इन्डियाले तिब्बतसँग सम्झौता गरेर तय गरेको सीमारेखालाई वास्तविक नियन्त्रण रेखा ठान्दछ भने चीनले उक्त नियन्त्रण रेखालाई अस्वीकार गर्दछ र आफ्नो छुट्टै वास्तविक नियन्त्रण रेखाको निर्माण गरेको छ। त्यसै कारण यस विवादित बनिएको प्याङ्गोङ झिलमा पटक पटक चीन र भारत बीचको सेनाहरू एक आपसमा भिड्ने गर्दछन्। त्यसको अलावा रणनीतिक हिसाबले पनि प्याङ्गोङ झिलको अत्यधिक महत्त्व रहेको छ, किनकि प्याङ्गोङ झिल चुसुल घाटीको बाटोमै पर्ने गर्दछ। त्यसै कारण चुसुल घाटीको बाटो भएर नै चीनले भारतीय भूमि भनिएको क्षेत्र अर्थात् चीनले आफ्नो दाबी गरेको क्षेत्र अर्थात् चीनको भाषामा भारतले अतिक्रमण गरेर राखेको क्षेत्रमा आक्रमण गर्ने गर्दछ। सन् 1962 को भारत चीन युद्धमा पनि चीनले यही चुसुल घाटीबाट भारतमाथि मुख्य रूपमा आक्रमणको सुरुवात गरेको थियो। भारत चीनसँग यसकारण पनि त्रसित अवस्थामा रहेको छ कि प्याङ्गोङ झिलको आसपासमा चीनले तीव्र गतिमा सडकहरू निर्माण गरिरहेको जानकारी भारतले प्राप्त गरेको छ। भारत चीन बीच अर्को विवाद रहेको छ डोकलाम विवाद। सन् 2017 मा भारत र चीन बीच डोकलाम विवाद 70 देखि लिएर 80 दिनसम्म चलेको थियो, किनकि चीनले डोकलाम क्षेत्रमा निर्माण गरिरहेको सडकको भारतले तीव्र रूपमा विरोध गरेको थियो। खासमा भन्ने हो भनेदेखि डोकलाम भारतसँग जोडिएको क्षेत्र नभएर भुटान र चीन बीचको विवादित क्षेत्र हो। तर डोकलाम भारतको सिक्किम राज्यको नजिक रहेको कारणले गर्दा डोकलामलाई ट्राई जक्सन पोइन्ट पनि मान्ने गरिन्छ। त्यसै कारण यदि चीनले डोकलाम क्षेत्रमा सडक निर्माण गरेको खण्डमा र उक्त क्षेत्रबाट डोकलाम हुँदै भारतको उत्तर पूर्वी राज्यहरू जोड्ने 20 किलोमिटर लम्बाइको चिकन नेक अर्थात् कुखुराको घाँटी जस्तो देखिने क्षेत्रमा कर्याप्पे पारेर पूर्वी उत्तर राज्यहरूलाई भारतबाट अलग गर्न सक्छ भन्ने त्रास छ र भारतको उत्तर पूर्वी क्षेत्रलाई चीनले आफ्नो क्षेत्रमा गाप्न पनि सक्छ भन्ने भारतको एकदमै ठुलो त्रास रहेको छ। भारतीय विश्लेषकहरूको अनुसार चीन भुटान बीचको डोकलाम क्षेत्रको नजिक पर्ने भारतको सिक्किम क्षेत्र एकमात्र त्यस्तो ठाउँ हो जहाँबाट मात्रै
चीनको हरेक गतिविधिहरूलाई भारतले विफल तुल्याउन सक्नेछ र त्यस्तै सिक्किम प्रान्तबाट मात्रै भारतले चीनको हरेक गतिविधिहरूलाई निहाल्न सक्नेछ। त्यसैकारण यो क्षेत्र भारतको निमित्त पनि एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि यो क्षेत्रको उचाइबाट भारतले पनि सामरिक लाभ उठाउन सक्नेछ। चीन र भारत बीचको अर्को विवाद रहेको छ गलवान घाटी विवाद। विवादित भनिएको गलवान घाटी अक्साई चीनमा अवस्थित छ। गलवान घाटीमा भारत र चीनलाई लाइन अफ एक्चुअल कन्ट्रोलले छुट्याएको छ। गलवान घाटी चीनको दक्षिणी सिन्जियाङ प्रान्तदेखि लिएर भारतको लद्दाखसम्म जोडिएको छ र यो गलवान घाटी चीन र भारत दुवैको निमित्त रणनीतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ, किनकि यो क्षेत्र पाकिस्तान चीनको सिन्जियाङ हुँदै भारतको लद्दाखसम्म जोडिएको छ र सन् 1962 को चीन भारत युद्धको समयमा पनि गलवान घाटीको यो क्षेत्र युद्धको मुख्य क्षेत्र रहेको थियो। हुन त भारत चीनको मुकाबिला गर्न सक्ने स्थितिमै रहेको छैन। युद्धकै निमित्त पनि सैनिक शक्तिको हिसाबले, युद्ध सामग्रीको हिसाबले, विकास निर्माणको हिसाबले, टेक्नोलोजीको हिसाबले, रणनीतिको हिसाबले र आर्थिक स्थितिको हिसाबले पनि चीन भारतभन्दा 100 कदम अगाडि रहेको छ। भारत त उही रुई कराई गर्ने मात्रै हो, किनकि गलवान घाटीमा चीनले युद्धका निमित्त आवश्यक सम्पूर्ण पूर्वाधारहरू, सडक निर्माणहरू गरिसकेको छ र चीनले रणनीतिको हिसाबले पनि यति धेरै आफ्नो चातुर्यता प्रस्तुत गरेको छ कि उसले भारतसँग एक सम्झौता गरेर गलवान घाटीको क्षेत्रमा दुवै तर्फबाट थप निर्माण कार्य नगर्ने सम्झौता गरिसकेको छ र त्यसैको आधारमा भारतले गर्ने गरेको वा गर्न खोजेको विकास निर्माणको कामलाई चीनले अवैधानिक बताउने गरेको छ र उक्त कुरा सम्झौताको हिसाबले जायज पनि ठहरिन जान्छ। सम्झौतालाई आधार मान्दै चीन दुवैतर्फ तटस्थता चाहन्छ, तर भारत पनि गलवान क्षेत्रमा आफ्नो सैनिक शक्तिलाई मजबुत बनाउन चाहन्छ, विकास निर्माण गर्न चाहन्छ। तर चीन भने सम्झौतालाई लिएर भारतको विकास निर्माण सम्झौता विपरीत रहेको कुरा बताउने गर्दछ। त्यसको पनि केही कारणहरू रहेका छन्, जसको पहिलो कारण रहेको छ कि विगत 7-8 महिनादेखि अर्थात् कोरोना महामारीको कारण विश्वको ठुल्ठुला अर्थव्यवस्थाहरू धराशायी बनेका छन्, जसमा चीन, भारत, युरोप र अमेरिकाको जिडिपीमा उल्लेख्य ढङ्गले गिरावट आएको देखिन्छ र कतिपय विश्लेषकहरू भने यो अर्थव्यवस्थामा विश्वभर आएको गिरावटलाई सन् 1930 को द ग्रेट डिप्रेसनसँग जोड्ने गर्दछन् र यही विश्व आर्थिक मन्दीलाई ध्यानमा राखेर त्यसको मौका चीनले आगामी दिनमा उठाउन नपाओस् भनेर बीजेपी सरकारले एफडीआई को नियममाथि अर्थात् फरेन डाइरेक्ट इन्भेस्टमेन्टमाथि कडा नियम लागू गर्यो र भन्यो कि घुमाउरो पारामा भारतसँग सीमा जोडिएका समस्त देशहरूले एफडीआई को निमित्त भारतसँग अनुमति लिनु अत्यावश्यक छ। जुन निर्णय घुमाउरो पारामा चीनको विरुद्धमा देखिन्छ र चीनलाई भारतमा प्रत्यक्ष लगानी गर्न रोक्ने उद्देश्यले नै उक्त नियम लागू गरिएको बुझिन्छ र त्यसैको जवाफ दिन पनि चीनले गलवान विवाद चर्काएको बुझ्न सकिन्छ। र गलवान घाटीको विवादको अर्को कारण यो पनि हुन सक्छ कि 194 देश सदस्य रहेको वर्ल्ड हेल्थ एसेम्ब्लीमा एउटा प्रस्ताव पेश गरिएको थियो र जसमा भनिएको थियो कि कोरोना महामारीको विषयमा निष्पक्ष छानबिन हुन आवश्यक छ र विश्वलाई नै हानि पुर्याउने कोरोना भाइरस कहाँबाट सुरु भएको हो त्यसको विषयमा छानबिन हुन अत्यावश्यक छ र यो वर्ल्ड हेल्थ एसेम्ब्ली वर्ल्ड हेल्थ अर्गनाइजेसनको प्रमुख विङ हो र उक्त प्रस्तावलाई मोदी सरकारले अर्थात् बीजेपीको सरकारले पनि समर्थन जनाएको छ र त्यसैलाई कडा शब्दमा जवाफ दिन पनि चीनले गलवान भ्यालीको विवादलाई चर्काएको हुन सक्छ। हस्त साथीहरू, यी थिए चीन भारत विवादका क्षेत्रहरू, कारण र यथार्थहरू। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।